डियर भ्युवर्स, आजको एपिसोडमा हामी यो एनइबीले अहिले चाहिँ जो क्वेसन चाहिँ अथवा मोडालिटी अब गर्ने इक्जामको लागि अब तपाईँहरूको नजिकै आइरहेको छ इक्जाम। यो यही कार्तिक मङ्सिरबाट हुने भनेको छ इक्जाम। जो इक्जामको लागि एनइबीले जो क्वेसनको मोडल बनाएको छ त्यसको चाहिँ हामी क्वेसन नम्बर 1 देखि लिएर कम्प्लिट क्वेसन कसरी चाहिँ सोल्युसन गर्ने अथवा यसको सोल्युसनको पार्ट बारेमा हामी चाहिँ चर्चा गर्नेछौँ। क्वेसन नम्बर 1 देखि लिएर म सिरियल वाइज नै तपाईँको सम्पूर्ण क्वेसनहरूको चाहिँ सोल्युसन तपाईँहरूमा आज प्रेजेन्ट गर्नेछु। अब एउटै एपिसोडमा एउटै पार्टमा त सम्भव नहोला, किन भन्दा यहाँ अलिकति क्वेसनहरू धेरै नै छन्। क्वेसन नम्बर 8 क्वेसन 8, 9, 10वटा क्वेसनहरू चाहिँ राखेको छ। 10, 11वटा क्वेसन रहेछ। तिनी 11वटा क्वेसनहरू एउटै भिडियोमा बनाउँदाखेरि अलिकति लेन्दी पनि हुन्छ र तपाईँहरूले रेगुलर हेरिराख्दाखेरि अलिकति बोरिङ पनि हुन्छ। त्यसैले गर्दाखेरि यो एनइबीको यो मोडल क्वेसनलाई मैले 3वटा पार्टमा, पार्ट 1, पार्ट 2 र पार्ट 3 गरेर 3वटा पार्टहरूमा चाहिँ तपाईँहरूमा आज प्रेजेन्ट गर्नेछु। यसलाई हेरेर तपाईँहरूले धेरैभन्दा धेरै फाइदा लिनुहुनेछ भन्ने मैले अपेक्षा राख्छु। र यसमा छ क्यान्डिडेट्स आर रिक्वायर्ड टु गिभ दियर एन्सर इन दियर अन वर्ड्स एज फार एज प्र्याक्टिकेबल। द फिगर्स इन द मार्जिन इन्डिकेट फुल मार्क्स भनेको छ। साइडमा दिएको मार्क्सहरू चाहिँ फुल मार्क्स हो भनेर चाहिँ भनिरहेको छ र यसको फुल मार्क्स भनेर 40 मार्क्स चाहिँ दिएको छ र टाइम छ 1.5 आवर्स, 1.5 घन्टाको चाहिँ टाइम दिएको छ। एटेम्प अल क्वेसन भनेको छ। सबै क्वेसनहरू चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। कुनै पनि चुज गर्ने किसिमले चाहिँ क्वेसन दिएको छैन, हामीलाई अप्सनल क्वेसनहरू छैन। र हाम्रो फर्स्ट क्वेसन छ स्टेट एनी टु डिफ्रेन्सेस बिट्विन प्राइभेट कम्पनी एन्ड पब्लिक कम्पनी। प्राइभेट कम्पनी र पब्लिक कम्पनीको बिचमा भएका भिन्नताहरू चाहिँ लेख्नुहोस्। कुनै दुईवटा भिन्नताहरू लेख्नुहोस् भनेको छ। प्राइभेट कम्पनी र पब्लिक कम्पनीको कुनै दुई भिन्नता उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब यसको म सोल्युसनबाटै जान्छु। तपाईँहरूमा आज मैले यसको सोल्युसन पनि राख्छु। त्यो गऱ्यो भने तपाईँहरूलाई यो हेर्न मन लाग्यो भने नोटबाटै म जान्छु र तपाईँहरूलाई इक्जामको लागि त्यही नोट स्क्रिनसट गरेर राख्नुहोस् अथवा कसरी हुन्छ त्यसलाई चाहिँ सारेर स्क्रिनसट गरेर कपीमा सारे पनि भयो अथवा स्क्रिनसट गरेर त्यसैबाट स्टडी गर्दाखेरि पनि हुन्छ। हाम्रो फर्स्ट क्वेसन भयो स्टेट एनी टु डिफ्रेन्स बिट्विन प्राइभेट कम्पनी एन्ड पब्लिक कम्पनी। प्राइभेट कम्पनी र पब्लिक कम्पनी बिचको के फरक छ त, कुनै दुईवटा भिन्नताहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब यसको सोल्युसनपट्टि लागौँ। अब प्राइभेट कम्पनी र पब्लिक कम्पनीको डिफ्रेन्समा हामीले यहाँ 5वटा डिफ्रेन्सहरू राखेको छ। तपाईँहरूले अब एनी टु डिफ्रेन्स बिट्विन प्राइभेट कम्पनी एन्ड पब्लिक कम्पनी भनेर सोधेको छ। त्यसले गर्दाखेरि तपाईँले कुनै दुईवटा डिफ्रेन्स अथवा दुईवटा मात्रै नभए 3वटासम्म लेखिदिनु भयो भने तपाईँहरूको चाहिँ एन्सर चाहिँ सफिसियन्ट हुन्छ। र हाम्रो अब फर्स्ट डिफ्रेन्स छ प्राइभेट कम्पनी इज अ कम्पनी फर द इन्कर्पोरेसन अफ इट एटलिस्ट 1 मेम्बर इज रिक्वायर्ड एन्ड इन म्याक्सिमम 101 मेम्बर ओन्ली अलाउड। यो पहिला चाहिँ के थियो भन्दाखेरि प्राइभेट कम्पनीको इन्कर्पोरेसन गर्नका लागि 1जना मेम्बर चाहिने मिनिमम र म्याक्सिमममा 50 मेम्बर मात्रै हुन सक्ने भन्ने प्रोभिजन थियो। 50जना मात्रै मेम्बर हुन सक्थ्यो। तर अहिले पछि आएर के भएको छ भन्दाखेरि 101 भएको छ। त्यसैले चाहिँ यहाँ अलिकति मैले केयरमेट गरेर आफै लेख्ने काम गरेँ। प्राइभेट कम्पनी भनेको त्यस्तो कम्पनी हो जसको स्थापना गर्नका लागि कम्तीमा 1जना मेम्बर चाहिन्छ र बढीमा 101 जना मेम्बर हुन सक्छन्। भने पब्लिक कम्पनी भनेको पब्लिक कम्पनी इज अ कम्पनी फर द इन्कर्पोरेसन अफ इट एटलिस्ट 7 मेम्बर आर रिक्वायर्ड एन्ड देयर इज नो लिमिटेसन फर म्याक्सिमम नम्बर अफ मेम्बर। भने पब्लिक कम्पनी भनेको त्यस्तो कम्पनी हो जसको स्थापना गर्नका लागि, जसको इन्कर्पोरेसनका लागि कम्तीमा 7जना मेम्बर चाहिन्छ र बढीमा जति पनि मेम्बर हुन सक्छन् त्यसमा चाहिँ लिमिटेसन चाहिँ हुँदैन। यो चाहिँ तपाईँको प्राइभेट कम्पनी र पब्लिक कम्पनीलाई डिफ्रेन्सिएट गर्ने फर्स्ट मेजर पोइन्ट हो। यो पोइन्ट चाहिँ तपाईँहरूले छोड्न नहुने पोइन्ट हो। बुझ्नुहुन्छ मैले भनेको? यो प्राइभेट कम्पनी र पब्लिक कम्पनीलाई डिफ्रेन्सिएट गर्ने मेन पोइन्ट भनेकै के हो त भन्दाखेरि प्राइभेट कम्पनी भनेको त्यस्तो कम्पनी हो जसको स्थापना गर्नका लागि कम्तीमा 1जना मेम्बर हुनुपर्छ र बढीमा 101 मेम्बर हुनसक्छ। भने पब्लिक कम्पनी भनेको त्यस्तो कम्पनी हो जसको स्थापना गर्नका लागि कम्तीमा 7जना मेम्बर चाहिन्छ भने बढीमा जति पनि मेम्बर हुन सक्छन् अथवा त्यसमा चाहिँ म्याक्सिमम नम्बरको चाहिँ लिमिटेसन हुँदैन। दिस इज द फर्स्ट डिफ्रेन्स बिट्विन प्राइभेट कम्पनी एन्ड पब्लिक कम्पनी। सिमिलरली सेकेन्ड पोइन्ट छ हाम्रो प्राइभेट कम्पनी युजेस द वर्ड प्राइभेट लिमिटेड आफ्टर इट्स नेम। प्राइभेट कम्पनीले आफ्नो नामको पछाडि प्राइभेट लिमिटेड अथवा pvt.ltd भन्ने चाहिँ वर्ड चाहिँ युज गरेको हुन्छ। जस्तो तपाईँले इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ ओसिन पावर कम्पनी प्राइभेट लिमिटेड है, ओसिन पावर कम्पनी प्राइभेट लिमिटेड। त्यस्तै प्राइभेट लिमिटेड भन्ने धेरै छन्, जस्तो भैरव हार्डवेयर प्राली होइन,
अनि त्यसै गरी प्राइभेट कम्पनी जसको पछाडि चाहिँ प्राली अथवा प्राइभेट लिमिटेड अथवा पिबिटी डट एलटिडी भनेर लेखेको हुन्छ, त्यस्तो कम्पनीहरू चाहिँ प्राइभेट कम्पनी हुन् भने पब्लिक कम्पनी युजेज द वर्ड लिमिटेड आफ्टर इट्स नेम। पब्लिक कम्पनीले आफ्नो नामको पछाडि लिमिटेड भन्ने वर्ड चाहिँ युज गरेको हुन्छ अथवा ली मात्रै लेखेको हुन्छ, जस्तो नोबेल ब्याङ्क लिमिटेड भने हुन्छ। नोबेल ब्याङ्क लिमिटेड, हिमालयन ब्याङ्क लिमिटेड, होइन, यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि पब्लिक कम्पनीकै इक्जाम्पल हुन्। अब तपाईँहरूले यति पढिसकेपछि कम्पनीको नाम हेरेरै यो प्राइभेट कम्पनी हो कि पब्लिक कम्पनी हो भन्ने चाहिँ छुट्याउन सक्ने पनि हुनुपर्छ। सिमिलरली थर्ड डिफरेन्स हाम्रो छ स्ट्याट्युटरी मिटिङ निड नट टु बी हेल्ड इन प्राइभेट कम्पनी। प्राइभेट कम्पनीमा स्ट्याट्युटरी मिटिङ चाहिँ हेल्ड गर्नुपर्छ भन्ने कम्पलसरी हुँदैन है, भने स्ट्याट्युटरी मिटिङ कम्पलसरीले हेल्ड इन पब्लिक कम्पनी। पब्लिक कम्पनीको केसमा स्ट्याट्युटरी मिटिङ अनिवार्य चाहिँ बस्नुपर्ने हुन्छ है। यो चाहिँ थर्ड डिफरेन्स भयो। त्यसै गरी मेन डकुमेन्ट अफ प्राइभेट कम्पनी आर आर्टिकल अफ एसोसिएसन एन्ड मेमोरेन्डम अफ एसोसिएसन, वेयर इज पब्लिक कम्पनीको केसमा मेन डकुमेन्ट अफ पब्लिक कम्पनी आर आर्टिकल अफ एसोसिएसन, मेमोरेन्डम अफ एसोसिएसन एन्ड प्रस्पेक्टस गरेर प्राइभेट कम्पनीको जम्मा दुईवटा रहेछ मेन डकुमेन्ट, आर्टिकल अफ एसोसिएसन जसलाई चाहिँ एओए पनि भन्छ सर्ट फर्ममा, र मेमोरेन्डम अफ एसोसिएसन एमओए भन्छ। भने पब्लिक कम्पनीको केसमा मेन डकुमेन्ट अफ पब्लिक कम्पनी आर आर्टिकल अफ एसोसिएसन, मेमोरेन्डम अफ एसोसिएसन र प्रस्पेक्टस गरेर तीनवटा चाहिँ मेन डकुमेन्टको रूपमा राखिएको हुन्छ। र त्यसै गरी हाम्रो फिफ्थ डिफरेन्स छ सेयर आर नट इजिली ट्रान्सफरेबल इन प्राइभेट कम्पनी। प्राइभेट कम्पनीमा सेयरहरू इजिली ट्रान्सफर गर्न सकिँदैन। यदि सेयरको खरिद बिक्री गर्नु पऱ्यो भने अरू सेयर होल्डरहरूसँग पर्मिसन लिनुपर्ने हुन्छ, म्यानेजमेन्टसँग पर्मिसन लिनुपर्ने हुन्छ। भने पब्लिक कम्पनीको केसमा सेयर आर इजिली ट्रान्सफरेबल इन पब्लिक कम्पनी। पब्लिक कम्पनीमा सेयर इजिली एक व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्न सकिन्छ। यसरी हामी प्राइभेट कम्पनी र पब्लिक कम्पनीको बिचको पाँचवटा चाहिँ डिफ्रेन्सको बारेमा चर्चा गरियो। तपाईँहरूको क्वेसनमा जम्मा 2 नम्बरको वेट राखेको छ, 2 नम्बरमा सोधेको छ एनी टु डिफ्रेन्सेस भनेको छ। दुईवटा मात्रै नभएर तीनवटासम्म डिफ्रेन्स लेखिदिनु भयो भने तपाईँको एन्सर चाहिँ सफिसियन्ट हुन्छ। अब लागौँ क्वेसन नम्बर 2 तर्फ। हाम्रो फर्स्ट क्वेसनको बारेमा हामी चर्चा गरियो। अब सेकेन्ड क्वेसनमा सोधेको छ तपाईँहरूलाई क्ल्यारिफाई द मिनिङ अफ फन्ड्स फ्रम अपरेसन। फन्ड्स फ्रम अपरेसन भनेको के हो, अथवा सञ्चालनबाट प्राप्त कोषको अर्थ स्पष्ट गर्नु लेख्नुहोस् भनेर भनेको छ। यो पनि 2 मार्क्समा सोधेको छ। अब यसको बारेमा जाउँ, यसको सोल्युसनतर्फ लागौँ। क्वेसन नम्बर 2। अब सेकेन्ड क्वेसनमा हामीले यो फन्ड्स फ्लो स्टेटमेन्टबाट मैले दुईवटा कुराहरू राखेको थिएँ, मिनिङ अफ फन्ड्स फ्लो स्टेटमेन्ट र फन्ड्स फ्रम अपरेसन गरेर दुईवटा कुराहरू थिए। अहिले चाहिँ हाम्रो फन्ड्स फ्रम अपरेसन भनेको के हो भनेर सोधेको, त्यसैले हामी यसैमा जाउँ। द एमाउन्ट अफ वर्किङ क्यापिटल प्रोभाइडेड बाई अ बिजनेस अर्गनाइजेसन फ्रम इट्स डे टु डे बिजनेस अपरेसन इज कल्ड फन्ड्स फ्रम अपरेसन है। द एमाउन्ट अफ वर्किङ क्यापिटल प्रोभाइडेड बाई बिजनेस अर्गनाइजेसन फ्रम इट्स डे टु डे business operation is called funds from operation. Funds from operation can be calculated by preparing adjusted profit and loss account. Funds from operation exclude both non-operating income and non-operating expenses अथवा losses. It represents the flow of working capital from the operating activities. It is useful to analyze the operating position of business. त्यसैले अब फन्ड्स फ्रम अपरेसन भने के रहेछ त भन्दाखेरि कुनै पनि बिजनेस अपरेसनबाट सञ्चालनबाट अथवा द एमाउन्ट अफ वर्किङ क्यापिटल प्रोभाइडेड बाई अ बिजनेस अर्गनाइजेसन फ्रम इट्स डे टु डे बिजनेस अपरेसन इज कल्ड फन्ड्स फ्रम अपरेसन। वान सेन्टेन्समा भन्नुपर्दाखेरि वर्किङ क्यापिटलको त्यस्तो एमाउन्ट जुन चाहिँ बिजनेस अर्गनाइजेसन डे टु डे अपरेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि जेनेरेट हुन्छ होइन, अथवा त्यसबाट प्राप्त हुन्छ भने त्यस्तो खालको वर्किङ क्यापिटलको एमाउन्टलाई नै हामी के भन्छौँ फन्ड्स फ्रम अपरेसन भनेर चाहिँ भन्न सकिन्छ। अब तपाईँहरूलाई हेर्दाखेरि यहाँ कति थोरै एन्सर जस्तो लाग्छ है। तपाईँलाई 2 मार्क्समा सोधेको छ, यति लेख्नुभयो भने सफिसियन्ट हुन्छ। बुकहरूमा हेर्नुभयो भने अलिक लामो छ है, अलि धेरै चाहिँ एक्सप्लानेसन गरेको छ। सबै एक्सप्लानेसनहरू चाहिँ आवश्यक हुँदैन, जति क्वेसनले सोधेको छ त्यति मात्रै एन्सर लेखे पुग्ने भएको हुनाले फन्ड्स फ्रम अपरेसनमा तपाईँहरूले के लेख्नु पऱ्यो त भन्दाखेरि द एमाउन्ट अफ वर्किङ क्यापिटल प्रोभाइडेड बाई अ बिजनेस अर्गनाइजेसन फ्रम इट्स डे टु डे बिजनेस अपरेसन इज कल्ड फन्ड्स फ्रम अपरेसन भनेर चाहिँ जानु पऱ्यो। फन्ड्स फ्रम अपरेसन क्यान बी क्यालकुलेटेड बाई प्रिपेरिङ एडजस्टेड प्रफिट एन्ड लस एकाउन्ट। हामी चाहिँ फन्ड्स फ्रम अपरेसन एडजस्टेड प्रफिट एन्ड लस एकाउन्ट बनाएर चाहिँ क्यालकुलेसन गर्छौँ। फन्ड्स फ्रम अपरेसन एक्सक्लुड बोथ नन अपरेटिङ इन्कम एन्ड नन अपरेटिङ एक्सपेन्सेस अथवा लसेस। फन्ड्स फ्रम अपरेसनमा
नन अपरेटिङ इन्कम र नन अपरेटिङ एक्सपेन्सेसहरूलाई चाहिँ समावेश गरिँदैन। यसको मतलब के त भन्दाखेरि डे टु डे अपरेसन अथवा अपरेटिङ एक्टिभिटीहरूबाट जो वर्किङ क्यापिटल एचिभ हुन्छ त्यसलाई नै हामी के भन्छौँ, फन्ड्स फ्रम अपरेसन भनेर चाहिँ भन्छौँ। यसमा नन अपरेटिङ इन्कम र नन अपरेटिङ एक्सपेन्सेस अथवा लसहरूलाई चाहिँ हामी समावेश गर्दैनौँ। इट रिप्रेजेन्ट्स द फ्लो अफ वर्किङ क्यापिटल फ्रम द अपरेटिङ एक्टिभिटिज है। फन्ड्स फ्रम अपरेसनले वर्किङ क्यापिटललाई रिप्रेजेन्ट गर्छ कहाँबाट त भन्दाखेरि अपरेटिङ एक्टिभिटिजहरूबाट प्राप्त हुने, अथवा फन्ड्स फ्रम अपरेसनले अपरेटिङ एक्टिभिटीहरूबाट प्राप्त हुने वर्किङ क्यापिटललाई देखाइरहेको हुन्छ। इट इज युजफुल टु एनालाइज द अपरेटिङ पोजिसन अफ द बिजनेस। अब यो अपरेटिङ कन्डिसन कस्तो छ, अपरेटिङ पोजिसन कस्तो छ भनेर चाहिँ एनालाइसिस गर्नको लागि फन्ड्स फ्रम अपरेसन आवश्यक हुन्छ अथवा युजफुल हुन्छ भन्न चाहिँ जान सकियो है। अब यसै गरी क्वेसन नम्बर 3 तर्फ लागौँ। हाम्रो थर्ड क्वेसन छ डिफाइन भेरिएबल एन्ड सेमी भेरिएबल कस्ट भनेको छ है। थर्ड क्वेसनमा डिफाइन भेरिएबल एन्ड सेमी भेरिएबल कस्ट अथवा परिवर्तनीय लागत तथा अर्ध परिवर्तनीय लागतको परिभाषा दिनुहोस् भनेर यो पनि 2 मार्क्समा सोधेको छ। परिवर्तनशील लागत र अर्ध परिवर्तनशील अथवा अर्ध परिवर्तनीय लागतको बारेमा लेख्नुहोस् भनेर चाहिँ भनेको छ। यसको सोलुसन तर्फ जाउँ। भेरिएबल ओभरहेड, सरी अहिले हामीलाई सोधेको यो ओभरहेड नभएर कस्टको बारेमा हो। भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टको बारेमा सोधेको छ। भेरिएबल कस्ट र सेमी भेरिएबल कस्ट यो दुईवटा चाहिँ सोधेको हो। यो भेरिएबिलिटी अथवा बिहेभियरको आधारमा कस्टलाई हामी फिक्स कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्ट गरेर चाहिँ 3 भागमा क्लासिफाई गर्न सकिन्छ। फिक्स कस्टको बारेमा अहिले सोधेको छैन, त्यसैले मैले यसको बारेमा चर्चा गरिनँ। अब जाउँ हामी भेरिएबल कस्ट अथवा परिवर्तनशील लागत, परिवर्तनीय लागत र सेमी भेरिएबल कस्ट भनेको चाहिँ अर्ध परिवर्तनीय अथवा अर्ध परिवर्तनशील लागतको बारेमा कुरा गरौँ। जाउँ पहिला भेरिएबल कस्ट। द कस्ट विच चेन्जेस प्रपोर्सनेटली विथ द चेन्ज इन आउटपुट इज कल्ड भेरिएबल कस्ट है। द कस्ट विच चेन्जेस प्रपोर्सनेटली विथ द चेन्ज इन आउटपुट इज कल्ड भेरिएबल कस्ट। भेरिएबल कस्ट इन टोटल increases with the increase in output level and vice versa, but per unit cost remain constant. When production is zero, the total amount of variable cost also becomes zero. Variable cost is also called marginal cost, direct cost and pocket cost. Direct material cost, direct labor cost, direct expenses etc are the example of variable cost. यसको मतलब भेरिएबल कस्ट भनेको त्यस्तो कस्ट हो जुन चाहिँ प्रोडक्सन चाहिँ बढाउँदै जाँदाखेरि बढ्दै जाने, प्रोडक्सनलाई घटाउँदै जाँदा घट्दै जाने है। टोटलमा भेरिएबल कस्ट भनेको त्यस्तो कस्ट हो जुन चाहिँ प्रोडक्सनको लेभल अथवा आउटपुट लेभललाई बढाउँदै जाँदाखेरि बढ्दै जान्छ, आउटपुट लेभल घटाउँदै जाँदाखेरि घट्दै जान्छ र प्रोडक्सन जिरो हुँदाखेरि के हुन्छ त भन्दाखेरि भेरिएबल कस्ट पनि जिरो हुन्छ। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि भेरिएबल कस्ट पर युनिट चाहिँ कन्स्टेन्ट हुन्छ। भेरिएबल कस्ट पर युनिट चाहिँ कन्स्टेन्ट हुन्छ। टोटलमा चाहिँ के हुन्छ, प्रोडक्सनको लेभल जति बढ्दै जान्छ भेरिएबल कस्ट पनि बढ्दै जान्छ, प्रोडक्सनको लेभल घट्दै जान्छ भने भेरिएबल कस्ट पनि घट्दै जान्छ र यदि प्रोडक्सन लेभल अथवा आउटपुट लेभल जिरो हुन्छ भने त्यतिखेर यो भेरिएबल कस्ट पनि के हुन्छ त भन्दाखेरि जिरो हुन्छ है। अथवा हामीले यसलाई यसरी पनि डिफाइन गर्न सकियो, द कस्ट विच चेन्जेस प्रोपोर्सनेटली अथवा एउटा प्रपोर्सनको आधारमा प्रोपोर्सनेटली चेन्ज हुने कस्ट है। प्रोडक्सनसित अथवा आउटपुटसित सँगसँगै प्रोपोर्सनेटली चेन्ज हुने कस्टलाई नै चाहिँ हामी भेरिएबल कस्ट भन्न चाहिँ डिफाइन गर्न सकिन्छ। द कस्ट विच चेन्जेस प्रोपोर्सनेटली विथ द चेन्ज इन आउटपुट इज कल्ड भेरिएबल कस्ट। भेरिएबल कस्ट इन टोटल इन्क्रिजेस विथ द इन्क्रिज इन आउटपुट लेभल एन्ड भाइस वर्सा भन्न खोजेको। इन्क्रिज हुँदाखेरि इन्क्रिज हुन्छ भने डिक्रिज हुँदाखेरि डिक्रिज हुन्छ भने हो। बट पर युनिट कस्ट रिमेन कन्स्टेन्ट, तर पर युनिट के हुन्छ त भन्दाखेरि कन्स्टेन्ट हुन्छ। जस्तो मान्नुहोस् डाइरेक्ट मेटेरियल कस्ट 1 युनिट प्रोडक्सन गर्दा 2 रुपियाँ लाग्छ भने 2 युनिट प्रोडक्सन गर्दा के हुन्छ 4 रुपियाँ लाग्छ। 3 युनिट प्रोडक्सन गर्दाखेरि 6 रुपियाँ लाग्छ। 10 युनिट प्रोडक्सन गर्दाखेरि 10 × 2 भनेको चाहिँ 20 रुपियाँ लाग्छ। 100 युनिट प्रोडक्सन गर्दाखेरि 100 × 2 भनेको चाहिँ 200 रुपियाँ लाग्छ। 1000 युनिट प्रोडक्सन गर्दाखेरि 1000 × 2 भनेको चाहिँ 2000 रुपियाँ लाग्छ। यसरी चाहिँ पर युनिट चाहिँ कन्स्टेन्ट हुन्छ, स्टेबल हुन्छ भने टोटलमा के हुन्छ त भन्दाखेरि चेन्जेस हुँदै जान्छ। प्रोडक्सन बढाउँदै गइयो भने बढ्दै जान्छ र प्रोडक्सनको लेभललाई घटाउँदै गइयो भने चाहिँ के हुन्छ त भन्दाखेरि भेरिएबल कस्ट पनि टोटलमा डिक्रिज हुँदै जान्छ।
भने अब सेमी भेरिएबल कस्ट भनेको फेरि द कस्ट विच आर नाइदर पर्फेक्टली फिक्स्ड अर नर एब्सोल्युटली भेरिएबल आर कल्ड सेमी भेरिएबल कस्ट। सेमी भेरिएबल कस्ट भनेको त्यस्तो कस्ट हो जुन चाहिँ पर्फेक्टली फिक्स कस्ट पनि होइन र एब्सोल्युटली भेरिएबल कस्ट पनि होइन, अथवा अलिकति फिक्स कस्टको पनि नेचर भएको, विशेषता भएको र अलिअलि चाहिँ भेरिएबल कस्टको पनि नेचर भएको, यस्तो यो भन्छौँ नि अब यो हाइब्रिड टाइपको के मिक्स टाइपको फिक्स कस्ट र भेरिएबल कस्टको दुवैको विशेषता भएको, पूर्ण रूपमा भेरिएबल कस्ट पनि होइन, पूर्ण रूपमा फिक्स कस्ट पनि होइन, फेरि भेरिएबल कस्ट नभएको पनि होइन, फिक्स कस्ट नभएको पनि होइन, अथवा तपाईँको फिक्स कस्ट र भेरिएबल कस्टको दुवैको विशेषता भएको र पूर्ण रूपमा फिक्स कस्ट नभएको, पूर्ण रूपमा भेरिएबल कस्ट पनि नभएको, त्यस्तो खालको कस्टलाई हामी के भन्छौँ त भन्दाखेरि सेमी भेरिएबल कस्ट भनेर चाहिँ भनिन्छ। The cost which are neither perfectly fixed and nor absolutely variable are called semi-variable cost. Neither total amount nor per unit costs of semi-variable cost remain constant. अब यसमा के हुन्छ भन्दाखेरि जस्तो भेरिएबल कस्टमा पर युनिट चाहिँ कन्स्टेन्ट हुन्छ भने कन्स्टेन्ट हुन्छ र फिक्स कस्टमा के हुन्छ टोटल चाहिँ कन्स्टेन्ट हुन्छ। तपाईँले बुझ्नुहोस् है, फिक्स कस्ट टोटलमा कन्स्टेन्ट हुन्छ भने भेरिएबल कस्ट के हुन्छ त भन्दाखेरि पर युनिट चाहिँ कन्स्टेन्ट हुन्छ। अब सेमी भेरिएबल कस्ट भनेको टोटलमा पनि कन्स्टेन्ट हुँदैन र फेरि पर युनिटमा पनि कन्स्टेन्ट हुँदैन है। नाइदर टोटल एमाउन्ट नर पर युनिट कस्ट अफ सेमी भेरिएबल कस्ट रिमेन कन्स्टेन्ट। इलेक्ट्रिसिटी चार्जेस, टेलिफोन चार्जेस, वाटर सप्लाई चार्जेस इटिसी आर द इक्जाम्पल अफ सेमी भेरिएबल कस्ट। सेमी भेरिएबल कस्ट इज अल्सो कल्ड मिक्स कस्ट, कम्बाइन्ड कस्ट, सेमी फिक्स कस्ट पनि भनेर चाहिँ यसलाई भन्न सकिन्छ। अब अहिले चाहिँ तपाईँहरूलाई सोधेको भनेको भेरिएबल कस्ट र सेमी भेरिएबल कस्ट हो है। परिवर्तनशील अथवा परिवर्तनीय लागत र अर्ध परिवर्तनीय लागतको बारेमा सोधेको थियो, यसको बारेमा हामी चर्चा गऱ्यौँ। अब जाउँ क्वेसन नेक्स्टतर्फ। अब क्वेसन नम्बर 4 मा सोधेको छ राइट एनी टु अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ भनेर 2 मार्क्समा सोधेको छ। यो पनि 2 गरेर चाहिँ तपाईँको 1 2 3 4 चारवटा चाहिँ थ्योरी क्वेसनहरू छन् र टोटल वेट चाहिँ यसको 4 दुना 8 नम्बरको थ्योरी आउँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। यो जस्ट के हो त भन्दाखेरि मोडालिटी हो अथवा यसको प्याटर्न हो। तपाईँलाई यो मोडल क्वेसन कतिपय स्टुडेन्टले के पनि भन्दै हुनुहुन्थ्यो, सर मोडल क्वेसनमा आएका क्वेसनहरू मात्रै पढाइ हुन्छ अरू आउँदैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तो चाहिँ होइन। यदि तपाईँलाई इक्जाममै आउने क्वेसन दिने भए त मोडल क्वेसन भनेर भन्नै परेन, इक्जामको क्वेसन भनेर भनिदिए हुन्थ्यो। मोडल क्वेसन भने के हो त भन्दाखेरि यसको प्याटर्न हो। यसको मतलब अब तपाईँहरूले के बुझ्नुपर्छ, यो क्वेसन हेरिसकेपछि फुल मार्क्स 40 मार्क्समा आउने रहेछ, टाइम चाहिँ 1.5 आवरको हुने रहेछ, अनि त्यसै गरी थ्योरी क्वेसन 4वटा मात्रै हुँदो रहेछ, 2 गरेर 8 मार्क्सको थ्योरी क्वेसन आउने रहेछ। यदि नर्मल्ली तपाईँहरूले इक्जाम दिँदाखेरि 100 मार्क्सको इक्जाम दिँदाखेरि के गर्नुहुन्थ्यो भन्दाखेरि 18 देखि 20 नम्बरको थ्योरी क्वेसन आउँथ्यो भने अहिले चाहिँ तपाईँहरूलाई जम्मा 8 नम्बरको चाहिँ थ्योरी क्वेसन राखेको छ है। र हाम्रो फोर्थ क्वेसन छ, फोर्थ र लास्ट थ्योरी क्वेसनमा लास्ट क्वेसन पनि हो यो। र यसको लास्ट क्वेसन छ राइट एनी टु अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ। कस्ट एकाउन्टिङका कुनै 2 अब्जेक्टिभहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ भनेको छ। लागत लेखाका कुनै 2 उद्देश्यहरू लेख्नुहोस् भनेर चाहिँ सोधेको छ। अब यसको सोलुसनतर्फ लागौँ। क्वेसन नम्बर 4। अब अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङमा अब्जेक्टिभ अथवा फङ्सन तपाईँहरूलाई जुन सोधे पनि यसैलाई चाहिँ यिनै पोइन्टहरूलाई चाहिँ मिलाएर लेख्ने हो। अहिले जम्मा 2 नम्बरमा सोधेको हुनाले यसको धेरै एक्सप्लानेसन इलाबोरेट गर्नु चाहिँ पर्दैन, यिनी पोइन्टहरू चाहिँ टकटक लेख्नुभयो भने चाहिँ हुन्छ। र अब्जेक्टिभ अथवा फङ्सन अफ कस्ट एकाउन्टिङमा हाम्रो फर्स्ट अब्जेक्टिभ छ टु एसर्टेन द कस्ट अफ गुड्स एन्ड सर्भिसेस। कुनै पनि गुड्स अथवा सर्भिसेस आफूले उत्पादन गरिएका वस्तुहरू गुड्स र आफूले प्रोभाइड गर्ने सर्भिसेसहरूको कस्ट कति हो भनेर चाहिँ एसर्टेन गर्नु फर्स्ट अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ हो। र त्यसै गरी सेकेन्ड अब्जेक्टिभमा टु एनालाइज द कस्ट एन्ड लस। कस्टको बारेमा एनालाइसिस गर्नु, लस भयो भने के कति कारणले लस भयो, कुन कस्ट बढेको कारणले लस भयो, अथवा कुन कस्टलाई चाहिँ रिडक्सन गर्न सकियो भने लस चाहिँ रिडक्सन गर्न सकिन्छ, लगायतका कुराहरू कस्ट र लसको बारेमा एनालाइसिस गर्नु सेकेन्ड अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ हो। भने त्यसै गरी थर्ड अब्जेक्टिभ छ टु कन्ट्रोल कस्ट बाई युजिङ भेरियस टेक्निक लाइक स्ट्यान्डर्ड कस्टिङ, बजेटरी कन्ट्रोल। विभिन्न टेक्निकहरू जस्तै स्ट्यान्डर्ड कस्टिङ र बजेटरी कन्ट्रोल जस्ता टेक्निकहरू युज गरेर कस्टलाई चाहिँ कन्ट्रोल गर्नु थर्ड अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ हो। र त्यसै गरी नम्बर 4 मा टु हेल्प इन द डिटर्मिनेसन अफ सेलिङ प्राइस। सेलिङ प्राइस डिटर्माइन, तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि कुनै पनि प्रोडक्ट अथवा सर्भिसेसको सेलिङ प्राइस डिटर्माइन गर्नका लागि त्यसको कस्ट प्राइस कति हो भन्ने कुरा पहिला थाहा पाउनुपर्छ
है। जस्तो मानौँ कुनै पनि सामान बनाइयो, त्यो सामान बनाउँदा कति कस्ट लाग्यो, कति लागत लाग्यो भन्ने थाहा भएन भने त्यतिखेर हामीले चाहिँ त्यसको सेलिङ प्राइस डिटरमाइन गर्न चाहिँ असजिलो हुन्छ। जस्तो एउटा सामान बनाउँदाखेरि 50 रुपियाँ लाग्यो भन्ने थाहा हुन्छ भने अब त्यसमा कति रुपियाँ चाहिँ एड गर्ने अथवा प्रफिट कति राख्ने हो। जस्तो 25 रुपियाँ प्रफिट राख्ने हो भने अब त्यसको प्राइस कति हुने भयो, 50 + 25 भनेको 75 रुपियाँ चाहिँ त्यसको सेलिङ प्राइस हुने भयो। र यदि हामीलाई कस्टको बारेमै थाहा छैन, कस्ट नै कति लाग्यो, कुनै पनि सामान बनाउँदा कति खर्च लाग्यो भन्ने थाहा छैन भने त्यतिखेर हामीले अब यत्तिकै सेलिङ प्राइस डिटरमाइन गर्छौँ, बिक्री मूल्य राख्छौँ भने अब कस्टभन्दा धेरै नै हाई पनि हुनसक्छ। अनि फेरि आएर कस्टसित बराबर पनि भइदिन सक्छ, कस्टभन्दा अझै थोरै सेलिङ प्राइस पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब कस्ट यदि हामीलाई जानकारी, कस्टको बारेमा जानकारी भयो भने कति कस्ट लागेको छ, त्यसमा कति % चाहिँ प्रफिट राख्ने र सेलिङ प्राइस डिटरमाइन गर्ने। अथवा समग्रमा मैले भन्न खोजेको के त भन्दाखेरि कस्ट एकाउन्टिङले कस्टको बारेमा जानकारी दिन्छ। कुनै पनि सामान बनाउँदा कति खर्च लागेको छ टोटलमा र पर युनिटमा कति खर्च लागेको छ भन्ने कुरा जानकारी दिन्छ। त्यसबाट हामीलाई सेलिङ प्राइस डिटरमाइन गर्न हेल्प हुन्छ। अथवा कस्ट एकाउन्टिङका विभिन्न अब्जेक्टिभहरूमध्ये सेलिङ प्राइस डिटरमाइन गर्न हेल्प गर्नु पनि के हो त भन्दाखेरि अर्को अब्जेक्टिभ हो। र लास्ट अब्जेक्टिभ छ हाम्रो टु एसिस्ट द म्यानेजमेन्ट फर प्लानिङ एन्ड डिसिजन मेकिङ। अब म्यानेजमेन्टलाई कस्टको बारेमा जानकारी हुन्छ भने कुनै कस्ट बढेको छ भने किन बढ्यो, कुनै कस्ट कम, जस्तो अरूले बनाएको सामानभन्दा हाम्रो कस्ट चाहिँ कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ। जस्तो प्रफिट कमाउनका लागि दुईवटा अप्सन हुन्छ। एउटा चाहिँ कस्ट मिनिमाइजेसन है, एउटा चाहिँ कस्ट मिनिमाइजेसन, कस्टलाई चाहिँ घटाएर पनि प्रफिट कमाउन सकिन्छ। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि इन्कमलाई चाहिँ म्याक्सिमाइज गर्ने कि सेल्सलाई म्याक्सिमाइज गर्ने, सेल्सलाई बढाइयो भने पनि इन्कम जेनेरेसन गर्न सकिन्छ। बढी सेल्स गऱ्यो भने पनि अब एक युनिटमा थोरै प्रफिट भए पनि हाई लेभल अफ सेल्सको भोल्युम चाहिँ हाई हुन्छ भने त्यतिखेर पनि प्रफिट अर्न गर्न सकिन्छ। र अब म्यानेजमेन्टले अब भोलिका दिनहरूमा कसरी चाहिँ वस्तु तथा सेवाहरू प्रोडक्सन गर्ने, कति प्रोडक्सन गर्ने होइन, पोहोर साल कति लागेको थियो, अब कति लागतमा चाहिँ प्रोडक्सन गर्ने, पोहोर साल कति सेलिङ प्राइस डिटरमाइन गरिएको थियो, अब चाहिँ कति सेलिङ प्राइस डिटरमाइन गर्ने, कस्टको अरू आफू जस्तै प्रोडक्सन गर्ने, आफूले जस्तै वस्तु तथा सेवाहरू, गुड्स एन्ड सर्भिसेसहरू प्रोडक्सन गर्ने कम्पनीहरूले के कति लागतमा प्रोडक्सन गरिरहेका छन्, आफूले कति लागतमा के अरे प्रोडक्सन गर्न सकिएको छ भन्ने खालका कुराहरूको बारेमा जानकारी भयो भने मात्रै म्यानेजमेन्टले इफिसियन्टली बेटर डिसिजनहरू लिन सक्छ, राम्रो खालको प्लानहरू अनि स्ट्राटेजीहरू बनाउन सक्ने हुन्छ। त्यसैले कस्ट एकाउन्टिङको लास्ट अब्जेक्टिभमा टु एसिस्ट द म्यानेजमेन्ट फर प्लानिङ एन्ड डिसिजन मेकिङ चाहिँ छ है। यसरी हामीलाई चाहिँ एनइबीले अब यो अहिले तपाईँको 2020 अथवा 2077 सालको लागि राखेको मोडल क्वेसनका थ्योरी क्वेसनहरू यसरी कम्प्लिट गरियो। अब जाउँ न्युमेरिकल पार्ट चाहिँ, अब यसपछि जाउँ नेक्स्ट क्वेसनतर्फ। क्वेसन नम्बर 5 मा हामीलाई सेयरबाट क्वेसन राखेको छ। अ कम्पनी इस्युड, म इङ्ग्लिस पार्टबाट गएँ, नेपालीमा पनि दिएको छ, इङ्ग्लिस दुईवटै ल्याङ्ग्वेजमा दिएको छ, म इङ्ग्लिस पार्टबाट गएँ। अ कम्पनी इस्युड 5000 सेयर अफ ₹100 इज पेबल एज अन्डर। एउटा कम्पनीले 5000 सेयर इस्यु गरेको छ। यो क्वेसन नम्बर 5 मा छौँ हामी। सेयरबाट 2 + 2 र 1 गरेर टोटल 5 मार्क्समा चाहिँ सेयरको क्वेसन सोधेको छ। अ कम्पनी इस्युड 5000 सेयर अफ ₹100 इज पेबल एज अन्डर। 5000 सेयर इस्यु गरेको छ र एउटा सेयरको प्राइस चाहिँ कति छ, 100 भनेको छ। यसमा प्रिमियम र डिस्काउन्टका कुराहरू आएनन्, प्रिमियम र डिस्काउन्टका कुराहरू चाहिँ दिएको छैन। ₹30 अन एप्लिकेसन, 50 अन अलटमेन्ट र ₹20 अन फर्स्ट एन्ड फाइनल कल गरेर तीनवटा चाहिँ इन्स्टलमेन्टहरू छ। 30, 50, 80, 90, 100 यसरी चाहिँ टोटल ₹100 को सेयरलाई तीनवटा किस्ताहरूमा डिभाइड गरेर कम्पनीले एमाउन्ट कलेक्सन गर्ने पोलिसी बनाएको छ। र तलपट्टि भनेको छ एप्लिकेसन वेयर रिसिभ फर 10,000 सेयर। एप्लिकेसन आयो कति, 10,000 सेयरको। कम्पनीले इस्यु गरेको 5000 सेयर, इस्यु भनेको बिक्रीका लागि राखेको हो। कम्पनीले इस्यु गरेको थियो 5000 सेयर, तर एप्लिकेसन आयो कतिको लागि भन्दाखेरि 10,000 सेयर। यसको मतलब जति सेयर इस्यु गर्छ त्योभन्दा बढी सेयरको डिमान्ड हुन्छ भने ओभर सब्सक्रिप्सन, जति सेयर इस्यु गर्छ बराबर नै डिमान्ड हुन्छ अथवा बराबर सेयरकै लागि एप्लिकेसन आउँछ, सब्सक्राइब हुन्छ भने त्यतिखेर हामी इक्वल सब्सक्रिप्सन भन्छौँ। भने जति कम्पनीले सेयर इस्यु गरेको छ त्योभन्दा कम सेयरको डिमान्ड हुनु भनेको चाहिँ अन्डर सब्सक्रिप्सनको केस हो। अहिले हामी ओभर सब्सक्रिप्सनमा छौँ। इस्यु गरेको छ 5000 सेयर र एप्लिकेसन आयो कति त भन्दाखेरि 10,000 सेयर भन्ने बित्तिकै ओभर सब्सक्रिप्सनको केस हो। द अलटमेन्ट वेयर मेड एज फलोज।
अब बाँडफाँड कसरी गरियो भन्ने सन्दर्भमा यो तल दिएको छ। अलटमेन्ट वेयर मेड इज फलोज। बाँडफाँड यसरी चाहिँ गरिएको छ भनेको छ। टु द एप्लिकान्ट अफ 2000 सेयर, जसले 2000 सेयर मागेको थियो उसलाई 2000 सेयर नै दियो। यो भनेको के हो? फुल अलटमेन्ट हो। फुल अलटमेन्ट है, यो भनेको फुल अलटमेन्ट भयो। अनि त्यसै गरी टु द एप्लिकान्ट अफ 6000 सेयर 3000 सेयर, जसले 6000 सेयर मागेको थियो उसलाई चाहिँ 3000 सेयर दिइयो भनेर भनेको छ। 6000 माग्नेलाई 3000 दिएको छ है, 6000 सेयर माग्नेलाई 3000 दिएको छ। यो भनेको के हो त भन्दाखेरि प्रोराटा अलटमेन्ट हो। भने टु द एप्लिकान्ट अफ 2000 सेयर निल सेयर भनेको छ। यो चाहिँ के भयो त भन्दाखेरि रिजेक्सन भयो। जसले 2000 सेयर मागेको थियो उसलाई चाहिँ सेयर दिएन भन्नको मतलब रिजेक्सन हो है, अथवा नो अलटमेन्टको केस भयो। फुल अलटमेन्ट, प्रोराटा अलटमेन्ट र नो अलटमेन्ट गरेर तीनवटा क्याटेगोरी चाहिँ छ। 10,000 सेयरको एप्लिकेसन आएकोमा तीनवटा क्याटेगोरीहरूमा क्याटेगोराइज गर्यो 10,000 सेयरलाई, र जसले 2000 मागेको थियो उसलाई 2000 सेयर नै प्रोभाइड गर्ने भएको छ। 6000 माग्नेलाई 3000 दिने, यो भनेको प्रोराटा भयो। र 2000 सेयर माग्नेलाई चाहिँ निल अलटमेन्ट अथवा निल सेयर भनेको छ। यसको मतलब रिजेक्सनमा पर्यो। अब तलपट्टि भनेको छ फेरि resolve that the excess amount received on application would be adjusted against the due amount on allotment भनेको छ है। resolve that the excess amount received on application would be adjusted against the due amount on allotment मात्रै भनौँ है। allotment and subsequent call भन्नु र allotment मात्रै भन्नुमा फरक छ। तपाईँले बुझ्नुहोस्, एप्लिकेसनको टाइममा बढी भएको एमाउन्टलाई एडजस्ट गरेर कहाँ त भन्दाखेरि अलटमेन्टको ड्युको एमाउन्टमा एडजस्ट गरेर भनेको छ। अलटमेन्ट भन्दा पछिका इन्स्टलमेन्टहरूमा हामी ट्रान्सफर गर्न पाउँदैनौँ। अब हामी के गर्छौँ, एप्लिकेसनको टाइममा बढी भएको एमाउन्टलाई अलटमेन्टमा ट्रान्सफर गर्छौँ र अझै पनि बढी भयो भने त्यो एमाउन्टलाई चाहिँ हामी ब्याङ्क मार्फत रिफन्ड गर्छौँ। यसलाई चाहिँ फर्स्ट एन्ड फाइनल कलतिर लैजानु पाउँदैन। किन भन्दाखेरि यहाँ क्वेसनले भनेको छ क्लियरली, amount received on application will be adjusted against the due amount on allotment मात्रै भनेको छ, फुल स्टप छ। अलटमेन्ट एन्ड सब्सिक्वेन्ट कल भनेको भाइ अलटमेन्टमा ट्रान्सफर गर्थ्यौँ, अझै पनि बच्यो भने हामी फर्स्ट एन्ड फाइनल कलमा पनि ट्रान्सफर गर्थ्यौँ। यो कुरा बुझ्नु होला। all the call money were duly received except one shareholder to whom 100 share were allotted failed to pay the first and final call and his share were forfeited भनेको छ है। एउटा सेयर होल्डर जसलाई चाहिँ 100 सेयर चाहिँ के गरेको थियो, अलौट गरेको थियो, बाँडफाँड गरेको थियो, उसले चाहिँ के गर्यो, फेल टु पे फर्स्ट एन्ड फाइनल कल। यसको मतलब एप्लिकेसनको मनी बुझायो, अलटमेन्टको मनी पनि बुझायो है, तर फर्स्ट एन्ड फाइनल कल मनी बुझाएन भनेको छ है। अल द कल मनी वर ड्युली रिसिभ एक्सेप्ट वान सेयर होल्डर टु हुम 100 सेयर वेयर अलटोटेड फेल टु पे फर्स्ट एन्ड फाइनल कल एन्ड हिज सेयर वेयर फर्फिटेड भनेको छ। उसले चाहिँ एप्लिकेसनको टाइममा बुझाउनु पर्ने 30 रुपियाँ बुझायो। यसको मतलब 100वटा सेयर चाहिँ उसलाई अलआउट गरिएको थियो, 100 × 30 पनि बुझायो, 100 × 50 पनि बुझायो, तर 100 × 20 बुझाउने बेलामा उसले चाहिँ डिफल्ट गर्यो, बुझाएन है, र उसको सेयरहरू चाहिँ फर्फिट गरियो अथवा जफत गरियो भनेर चाहिँ भनेको छ। र रिक्वायरमेन्ट छ अलटमेन्ट, फर्स्ट एन्ड फाइनल कलको इन्ट्रीहरू र फर्फिचरको इन्ट्री गर भनेर चाहिँ भनेको छ। तीनवटा छ यहाँ। 2 + 2 + 1 गरेर वेट राखेको छ। यसको मतलब यो तपाईँले इन्ट्री गर्नु भने 2, फर्स्ट एन्ड फाइनल कलको इन्ट्रीबाट 2 र फर्फिचरको इन्ट्रीबाट तपाईँले 1 मार्क्स पाउनुहुन्छ। अब हेरौँ यसको सल्युसन। अब यसको सल्युसनमा जाउँ। सल्युसनभन्दा पहिला म चाहिँ वर्किङ गर्छु र तपाईँहरूले इक्जाममा प्रेजेन्ट गर्दाखेरि यसरी मैले जसरी गर्छु त्यही अनुसार जानु होला। क्वेसन नम्बर 5, क्वेसन नम्बर धेरैले चाहिँ क्वेसन नम्बर प्रपरली नलेखेको भेटिन्छ। क्वेसन नम्बर प्रपरली लेख्ने। क्वेसन नम्बर 5 एन्ड सल्युसन। सबभन्दा पहिला हामी वर्किङ गर्छौँ, वर्किङ टेबल बनाउँछौँ। एडजस्टमेन्ट अफ एक्सेस एप्लिकेसन मनी है। एप्लिकेसनको एक्सेस मनीलाई चाहिँ एडजस्ट गर्नको लागि एउटा टेबल बनाउँछौँ। टेबलबाट गर्दाखेरि धेरै सजिलो हुन्छ, सो म टेबल प्रिफर गर्छु। एडजस्टमेन्ट अफ एक्सेस एप्लिकेसन मनी, एक्सेस एप्लिकेसन मनी। अब यसको टेबल बनाऊँ पहिला। यसरी यो फर्मेटमा चाहिँ हामीले दिएका इन्फर्मेसनहरूलाई पहिला राख्छौँ। हाम्रो चाहिँ डिटेल्स अथवा पार्टिकुलर भनेर लेख्दाखेरि पनि हुन्छ। यसमा फुल अलटमेन्ट, एउटा चाहिँ फुल अलटमेन्ट छ, तीनवटा क्याटेगोरी छ, फुल अलटमेन्ट, प्रोराटा अलटमेन्ट, नो अलटमेन्ट र टोटल चाहिँ हामीले थप गरियो है। यिनी तीनवटाको सम भनेको टोटल हो।
फुल अलटमेन्ट, प्रोराटा अलटमेन्ट, नो अलटमेन्ट, तीनवटा चाहिँ हामीलाई क्वेसनले दिएको क्याटेगोरी हो। अथवा कम्पनीले 5,000 सेयर इस्यु गरेकोमा 10,000 सेयरको एप्लिकेसन आयो, 10,000 सेयरलाई तीनवटा भागमा चाहिँ क्याटेगोराइज गरेर त्यही अनुसार चाहिँ अलटमेन्ट गरेको छ। एउटा ग्रुपलाई फुल अलट गरेको छ, अर्को ग्रुपलाई प्रोराटा मा अलट गरेको छ भने अर्को ग्रुप जुन चाहिँ के भएको छ, रिजेक्टेड भएको छ। अब त्यसलाई कसरी राख्ने पहिला त्यसलाई हेरौँ। हामीले सुरुमा लेख्छौँ अलोटेड सेयर, सरी एप्लाइड सेयर, एप्लाइड सेयर एप्लिकेसन आयो कति भनेको। अब यो फुल अलटमेन्टको मध्येबाट यो चाहिँ फुल अलटमेन्ट हो, यो चाहिँ प्रोराटा अलटमेन्ट हो, र यो भनेको चाहिँ नो अलटमेन्ट अथवा रिजेक्सन हो। एप्लाइड सेयर र अलोटेड सेयर, अलोटेड सेयर्स, एप्लाइड सेयरलाई 1 नम्बर राखियो, अलोटेड सेयरलाई चाहिँ 2 नम्बर। अब अप्लाइड सेयरमा एप्लिकेसन आएको छ कति, 2000 सेयर, फुल अलटमेन्ट है, यो फुल अलटमेन्ट हो, यो चाहिँ प्रोराटा अलटमेन्ट हो, र यो चाहिँ रिजेक्सन अथवा नो अलटमेन्ट हो। 2000 सेयरको लागि एप्लिकेसन दिएको थियो र 2000 सेयर नै पायो, यसलाई राखियो यो। अनि त्यसपछि आएर प्रोराटामा 6000 सेयर मागेको थियो, 3000 पायो। एप्लाइड चाहिँ 6000 को एप्लिकेसन दिएको, पायो कति, 3000। अलोटेड चाहिँ 3000 सेयर। अनि फेरि आएर नो अलटमेन्टमा टु द एप्लिकान्ट 2000 सेयर्स निल अलटमेन्ट भनेको छ। एप्लिकेसन आएको 2000 सेयरको, तर पायो कति, 0 अथवा निल। अब यसैको टोटल यसरी चाहिँ हामी यो होरिजेन्टली चाहिँ टोटल गर्छौँ। 6, 7, 8, 9, 10, 10,000 सेयरको एप्लिकेसन आएको अथवा एप्लाइड सेयर 10,000 हो, सो यहाँ 10,000 भयो भने अलोटेड सेयर जम्मा कति हो, 5,000। 2,000 प्लस 3,000 प्लस 0 भनेको चाहिँ 5,000। 5,000 यसरी टोटल इस्यु गरेको 5,000 अथवा बाँडेको चाहिँ 5,000, तर एप्लिकेसन आयो कति भन्दाखेरि 10,000 सेयर। अब यति गरिसकेपछि यसलाई हामी क्लोज गर्छौँ। अब जाउँ एप्लिकेसन मनी रिसिभ्ड, एप्लिकेसन मनी रिसिभ्ड। एप्लिकेसन मनी रिसिभ भनेको कति एप्लाई गर्यो र एप्लिकेसनको रेट कति छ। एप्लिकेसनको रेट 30 रुपिस छ, क्वेसन पनि हेर्नु होला। एप्लिकेसनको रेट चाहिँ 30 छ हैन, सो 30 इन्टु 1 भनेको यो लाइन। अब 30 ले यो लाइनलाई मल्टिप्लाई गरेर यहाँ एमाउन्ट राख्छौँ। सो 2000 इन्टु 30 भनेको 3 दुना 6, 60,000। 6,000 इन्टु 30 1,80,000। 2000 इन्टु 30, 2000 इन्टु 30 भनेको 60,000 यो पनि, र 10,000 इन्टु 30 भनेको 3 लाख। 10,000 इन्टु 30 गरे पनि भयो, अथवा तपाईँले 60,000 प्लस 3 लाख नै आउँछ। यो एप्लिकेसन मनी रिसिभ भयो। अब एप्लिकेसन मनी रिसिभ भइसक्यो, यो टोटलमा यति पैसा आयो भनेको हो कि एप्लिकेसन मनी रिसिभ भनेको चाहिँ टोटलमा यति पैसा आयो। अब लेस गर्छौँ एप्लिकेसन मनी रिक्वायर्ड, एप्लिकेसन मनी खास हामीलाई कति आवश्यक थियो त, रिक्वायर्ड कति थियो भन्दाखेरि हामीले जति सेयर इस्यु गर्छौँ, जति सेयर बिक्री गर्न सक्छौँ त्यति मात्रै रिक्वायर्ड हुन्छ। हामीले दिन नसक्ने सेयरको मनी रिसिभ भए पनि हामीलाई आवश्यक हुँदैन। सो अब यसमा के गर्छौँ फेरि त्यही 30 भनेको एप्लिकेसनको रेट, यही रेट मल्टिप्लाई बाई यो 2 अलोटेड सेयर, जति सेयर बाँडियो त्यति बराबरको एमाउन्ट मात्रै रिक्वायर्ड हुने हो। सो यहाँ नम्बर 2 भनेर राखेँ मैले। अब फेरि के गर्छौँ, अलोटेड सेयर यो लाइन मल्टिप्लाई बाई ₹30, 2000 मल्टिप्लाई बाई 30 भनेको 60,000 नै भयो। 3000 मल्टिप्लाई बाई 30 90,000, अनि 0 मल्टिप्लाई बाई 30 0 नै हुने भयो। 5,000 मल्टिप्लाई बाई 30 भनेको 1,50,000। अथवा तपाईँले यसलाई र यसलाई यो तीनवटा यसरी जोड्दै जानुभयो भने पनि 60,000 प्लस 90,000 प्लस 0 भनेको 1,50,000 नै हुन्छ। अब यसलाई चाहिँ लाइन तानौँ तलबाट। अब यसबाट यसलाई घटाउँ, यो भनेको ब्यालेन्स हो, ब्यालेन्स है। 60,000 बाट 60,000 गयो, यो निल भइहाल्यो। 180 बाट 90 गयो, 90,000 बच्यो।
60,000 बाट 0 गयो पनि पुरै बच्यो 60,000 नै, र 3 लाखबाट 1,50,000 घट्यो, लेस गरियो, लेस भनेर राखेका छौँ हामी। सो 1,50,000, 1,50,000। अब ब्यालेन्स पर सेयर निकाल्ने, पर सेयर निकाल्दा तपाईँले जहिले पनि ध्यान दिनुहोस् प्रोराटालाई चाहिँ ध्यान दिने कि हामीले मेन ध्यान दिनुपर्ने भनेको प्रोराटालाई हो। किन भन्दाखेरि यिनीहरूले 2000 सेयर मागे थिए, 2000 नै पाए होइन। 2000 सेयर माग्दाखेरि 60,000 बुझाएको थियो भने 60,000 बराबरकै सेयर पायो कि, त्यसैले यसमा चाहिँ टाउको दुखाइ हुँदैन। र नो अलटमेन्टमा 2000 सेयर मागे थिए, एउटा पनि पाएन। उनीहरूले 2000 सेयरका लागि 60,000 पैसा बुझाएको थिए, 0 सेयर पाए भनेपछि अब यिनीहरूको 60,000 नै के हुन्छ, ब्याङ्कबाट फिर्ता गरिन्छ। त्यसैले यसमा पनि टाउको दुखाइ हुन्न। मेन हामीले बुझ्नुपर्ने भनेको प्रोराटा भन्ने कोलमलाई हो है। प्रोराटा यो कोलमलाई चाहिँ बुझ्नुपर्छ। किन यिनीहरूले 6000 सेयर मागे थिए, जम्मा 3000 सेयर पाए। यसको मतलब 6000 सेयर माग्दाखेरि 6000 इन्टु 30 का दरले पैसा बुझाए नि त, भनेको 1,80,000 पैसा बुझाए। एप्लिकेसनको टाइममा 1,80,000 पैसा बुझाए, तर उनीहरूले सेयर पाए कति, जम्मा 90,000 को सेयर पाए। अब 90,000 उनीहरूको बढी आएको छ कम्पनीमा उनीहरूको 90,000 चाहिँ बढी आएको छ। अब यो 90,000लाई हामी के गर्छौँ, यदि क्वेसनले रिफन्ड गर भन्छ भने हामी इमिडिएटली रिफन्ड गर्छौँ। तर अहिले क्वेसनले के भनेको छ भन्दाखेरि अमाउन्ट रिसिभ अन एप्लिकेसन वुड बी एडजस्टेड अगेन्स्ट द ड्यू अमाउन्ट अन अलटमेन्ट भनेको छ। अलटमेन्टको टाइममा ड्यू भएको अमाउन्टलाई चाहिँ एडजस्ट गर भनेको छ, अथवा अलटमेन्टको टाइममा जति बाँकी हुन्छ बुझाउनु पर्ने हुन्छ त्यसमा लैजाऊ भनेर भनेको छ। भनेपछि हामी के गर्यौँ, ब्यालेन्स यो निकाली। अब पर सेयर पनि निकाल्ने कि, पर सेयर इक्वल्स टु के हुन्छ, यो जति बचेको छ यो ब्यालेन्स भनेको 90,000, एउटा सेयर बराबर कति बच्यो भनेर चाहिँ हेर्न लाग्यो कि 90,000 डिभाइडेड बाई 3,000 इक्वल्स टु हुने भयो 90,000 डिभाइडेड बाई 3,000 भनेको 3वटा 0 क्यान्सल भयो, 30 रुपिस। अब एउटा सेयर बराबर चाहिँ 30 रुपिस बचेको रहेछ। अब अलटमेन्टको टाइममा 50 रुपिस चाहिँ रिसिभ गर्नुपर्ने छ, तर एउटा सेयर बराबर 30 रुपिस बचेको छ। अब एउटा कुरा फेरि के ध्यान दिनु भन्दाखेरि यो रेट र यो अलटमेन्टको रेट मध्ये जुन सानो हो त्यसलाई राख्ने कि। किन भन्दाखेरि हामीले अलटमेन्टको टाइममा उठाउनु पर्ने 50 रुपियाँ, तर हामीसँग एक्सिस एमाउन्ट छ जम्मा 30 रुपियाँ, भनेपछि हामी 30 राख्छौँ। अलटमेन्टको टाइममा उठाउनु पर्ने 50, यहाँ पनि 50 भइदिएको भयो, बराबर हुन्थ्यो, जुन राखे पनि उही नै हुन्थ्यो, 50 राख्थ्यौँ। अलटमेन्टको टाइममा उठाउनु पर्ने 50, तर यहाँ ब्यालेन्स पर सेयर एउटा सेयर बराबर 30 नभएर 60 बचेको भए के गर्थ्यौँ, हामी 50 मात्रै राख्थ्यौँ कि है। किन भन्दाखेरि अलटमेन्टको टाइममा हामी 50 भन्दा बढी त उठाउन सक्दैनौँ, पाउँदैनौँ। त्यसले गर्दाखेरि सजिलो रूपमा भन्दाखेरि, सजिलो बुझ्नका लागि हामीले कसरी गर्न सकिन्छ त भन्दाखेरि यो रेट र यहाँ ब्यालेन्स पर सेयर निकालेको रेट र अलटमेन्टको रेट मध्ये जुन सानो आउँछ त्यसलाई चाहिँ राखिदिने कि है। त्यसरी गर्दा सजिलो हुन्छ। अब गरौँ फेरि लेस एडजस्टेड अन अलटमेन्टमा एडजस्ट गर्ने कति, 3000 सेयर हो, 3000 सेयर हो, यिनीहरूको पैसा हो नि त, यिनीहरूलाई मात्रै हो कि एडजस्ट गर्नुपर्ने। यो फुल अलटमेन्ट र नो अलटमेन्टमा हाम्रो टाउको दुखाइ नै हुँदैन, टोटल भने त टोटल मात्रै जोडेको मात्रै हो। सो 30,000 मल्टिप्लाई बाई 30 भनेको के हुन्छ, अब यसमा केही पनि राख्नु परेन, 30,000 मल्टिप्लाई बाई 30 भनेको 90,000, 90,000 नै एडजस्ट भयो। 90,000 ब्यालेन्स बचेको थियो, 90,000 नै एडजस्ट भयो। 90,000 टोटलमा बचेको थियो, एउटा सेयर बराबर 30 रुपियाँ बचेको थियो कि। अब 60 यसमा पनि केही गर्नु परेन, यसको टोटल कति हुने भयो, यो 0 छ, यहाँ 90,000। अब जति ब्यालेन्स बच्छ एडजस्ट गर्ने काम गरियो, जति ब्यालेन्स बच्छ हामी के गर्छौँ, ब्याङ्कबाट रिफन्ड गर्छौँ है। ब्यालेन्स यहाँ चाहिँ निल नै भयो, सबै निल हुनुपर्छ है। 90,000बाट 90,000 गयो, यो लेस हो, सो यहाँ पनि निल भयो, यहाँ 60,000 बच्यो। अब निल प्लस 60,000 भनेको 60,000 नै हुन्छ, अथवा तपाईँले 1,50,000बाट 90,000 घटाउनु 60,000 नै बच्यो। अब यो एमाउन्टलाई के गर्ने भन्दाखेरि रिफन्ड थ्रु ब्याङ्क, ब्याङ्कबाट रिफन्ड गर्छौँ। यो चाहिँ हाम्रो वर्किङ भयो। अब यसको सोल्युसन चाहिँ हामी जर्नलको फर्मेटमा गर्छौँ। त्यसैले अब पहिला फर्मेट बनाऊ, फर्मेटबाट अब यसबाट कसरी उता चाहिँ के अरे जाने भन्ने कुरा चाहिँ म सिकाउँछु।
जर्नल एन्ट्रीको फर्मेटमा गर्ने भएको हुनाले हामी चाहिँ पहिला जर्नल एन्ट्रीको फर्मेट बनाउँछौँ र अब जान्छौँ डेट पार्टिकुलर्स LF लेजर फोलियो डेबिट अमाउन्ट रुपिज एन्ड क्रेडिट अमाउन्ट रुपिज है। अब यसपछि पहिला एप्लिकेसन हामीलाई सोध्न त अब यो के अरे एप्लिकेसनको इन्ट्री सोधेको छैन। के भनेको छ क्वेसनले सिधै रिक्वायर्ड इन्ट्रिज फर अलटमेन्ट फर्स्ट एन्ड फाइनल कल र फर्फिचर भनेको छ। तर पनि मैले के गर्छु भन्दाखेरि एप्लिकेसनदेखि नै तपाईँले अब यही क्वेसन आउँछ नै भन्ने त छैन, योभन्दा फरक किसिमले पनि सोध्न सक्छ अथवा तपाईँलाई आउने क्वेसनमा अलटमेन्टबाटै सोध्छ भन्ने त छैन, एप्लिकेसनको इन्ट्री पनि सोधेको हुनसक्छ। त्यसले गर्दाखेरि मैले चाहिँ कम्प्लिट सोल्युसन गर्छु यसको है। तपाईँहरूलाई इक्जाममा अब जति सोधेको छ त्यति मात्रै गर्दा हुन्छ। सबभन्दा पहिला फर्स्ट इन्ट्री हाम्रो भनेको ब्याङ्कमा एमाउन्ट आउँछ, एप्लिकेसन बापतको एमाउन्ट आउँछ। सो ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन, ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट, एप्लिकेसन अकाउन्ट एमाउन्ट कति आउँछ सिधा यो राख्ने। एप्लिकेसन मनी रिसिभ भने हामीले वर्किङबाट निकालेका छौँ 3 लाख, अथवा तपाईँले मल्टिप्लाई गरेर राख्ने हो भने 10,000 सेयरको एप्लिकेसन आएको, एप्लिकेसनको रेट चाहिँ तपाईँको 30 छ भनेपछि 10,000 × 30 भनेको त्यही 3 लाख हुने भयो। एन्ड 3 लाख, 3 लाख एन्ड 3 लाख। बिङ सेयर एप्लिकेसन मनी रिसिभ नेरेसनमा बिङ सेयर एप्लिकेसन मनी रिसिभड, बिङ सेयर एप्लिकेसन मनी रिसिभ। र अब यसपछि आएर सेकेन्डमा एप्लिकेसनको मनीलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्ने र बढी भएको एमाउन्टलाई के गर्छौँ रिफन्ड गर्छौँ है, बढी भएको एमाउन्टलाई रिफन्ड गर्छौँ। र एप्लिकेसन यो अलटमेन्टको टाइममा पनि ट्रान्सफर भएको छ, अलटमेन्टको टाइममा पनि ट्रान्सफर भएको छ नि भनेपछि अब हामी के गर्छौँ यो 3 लाख मध्येबाट 3 लाख चाहिँ कहाँ पठाइयो भनेर चाहिँ डिटेल देखाउने हो कि सेकेन्ड इन्ट्री भनेको है। 3 लाख कहाँ पठाइयो भन्ने चाहिँ त्यसको डिटेल देखाउने। सो सेयर एप्लिकेसन अकाउन्ट डेबिट सेयर एप्लिकेसन, सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट, क्यापिटलमा कति गयो टु सेयर अलटमेन्ट एकाउन्ट, अलटमेन्टमा कति गयो अलटमेन्ट अकाउन्ट टु ब्याङ्क एकाउन्ट। अब यसपछि फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर नभएको हुनाले ब्याङ्कबाट फिर्ता गर्छौँ। सो टु ब्याङ्क अकाउन्ट। अब सेयर एप्लिकेसन एकाउन्ट भनेर यो माथि जति एमाउन्ट छ त्यही नै हुने भयो 3 लाख है। अब क्यापिटलमा ट्रान्सफर यो एमाउन्ट हुन्छ, एप्लिकेसन मनी रिक्वायर्ड भन्ने छ नि, जति रिक्वायर्ड हुन्छ त्यति नै क्यापिटलमा ट्रान्सफर हुन्छ। सो सेयर क्यापिटलको ठाउँमा हामी लेख्छौँ 1,50,000, 1,50,000 है। अनि फेरि आएर सेयर अलटमेन्ट, अलटमेन्टमा कति ट्रान्सफर भयो एडजस्टेड ओन अलटमेन्ट भनेर राखेको छौँ। यता हेर्नु एडजस्टेड ओन अलटमेन्ट भनेर अलटमेन्टमा एडजस्ट भएको छ कति 90,000। सो यहाँ हामी 90,000 राख्छौँ। अनि फेरि आएर टु ब्याङ्क एकाउन्ट भनेर अब हामीले ब्याङ्कबाट फिर्ता गर्नुपर्ने रिफन्ड थ्रु ब्याङ्क भनेर अघि चाहिँ हामीले वर्किङमा गरेका थियौँ 60,000। सो 60,000लाई हामी रिफन्ड गर्छौँ। तपाईँले यसरी टेबल बनाउनु भयो भने एउटा कुरा के हुन्छ, यो क्वेसनको लागि टेबल नबनाइकन पनि गर्न सकिन्छ, अरू क्वेसनहरू पनि टेबल नबनाइकन पनि गर्न सकिन्छ। तर टेबल बनाएर गयो भने के हुन्छ हाम्रो मिस्टेक हुने चान्स एकदम कम हुन्छ है। टेबल नबनाइकन गर्न नसकिने होइन, टेबल नै चाहिँदैन, यतिकै पनि गर्न सकिन्छ। तर टेबल बनाएर गयो भने चाहिँ अलिकति टाइम चाहिँ लिन्छ होइन। यो टेबल बनाउँदा तपाईँले अब मैले तपाईँहरूलाई अहिले बुझाएर भन्दाखेरि त 2-3 मिनट 3-4 मिनट लाग्यो होला होइन, नत्र सरासर गराउने भने 1-2 मिनटभित्र चाहिँ यो टेबल बनाउन सकिन्छ। यदि तपाईँले यो बनाएर गर्नुभयो भने हिसाब गर्न पछि बार क्यालकुलेसन पनि गर्न आवश्यक भने सिधा एमाउन्ट राख्न पाइने रहेछ, सजिलो हुने रहेछ। अब 1,50,000 प्लस 90,000 प्लस 60,000 भनेको 3 लाख भयो है। 1,50,000, 90,000 र 60,000 भनेको त्यही 3 लाख नै भयो। अब यसको नेरेसन लेखौँ बिङ एप्लिकेसन मनी
अथवा सेयर एप्लिकेसन भनेर लेख्ने बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल अकाउन्ट सेयर क्यापिटल अकाउन्ट सेयर अलटमेन्ट अकाउन्ट सेयर अलटमेन्टमा पनि ट्रान्सफर भएको छ अलटमेन्ट अकाउन्ट एन्ड ब्यालेन्स इज रिफन्डेड ब्यालेन्स चाहिँ रिफन्ड गरियो थ्रु ब्याङ्क भनेर लेखे पनि हुन्छ रिफन्डेड थ्रु ब्याङ्क मार्फत ब्यालेन्स एमाउन्ट चाहिँ रिफन्ड गरियो यसरी चाहिँ हामीले एप्लिकेसनको इन्ट्री चाहिँ गर्न सकियो अब यसपछि तपाईले यो हरेक पटक यो चाहिँ ट्रान्जेक्सनहरुको इन्ट्री गरिसकेपछि यसलाई क्लोज गर्ने एउटा कुरा ध्यान दिनु होला यो क्लोज गर्ने अनि फेरि एक लाइन छोड्ने कि यहीँबाट लेख्न नथाल्ने कचाकचुक नगराउने तपाईको कपी हेर्दाखेरि आकर्षक देखियो भने पनि मार्क्स चाहिँ बढी आउँछ कि है यसको मतलब लेख्दै नलेख्ने भने मार्क्स आउँछ भनेको होइन तर एट्र्याक्टिभ कपी हुने बित्तिकै केही न केही प्लस चाहिँ भइरहेको हुन्छ जानेर नजान्दा केही न केही प्लस चाहिँ भइरहेको हुन्छ है अब नम्बर 3 मा हामी अलटमेन्टको इन्ट्री गर्छौं पहिला ड्यू इन्ट्री देखाउने र रिसिभको इन्ट्री गर्ने सो अब अलटमेन्टको लागि प्रिमियम डिस्काउन्ट केही पनि छैन प्रिमियम र डिस्काउन्ट भयो भने हामी अलटमेन्टको ड्यू इन्ट्रीमा देखाउनु पर्छ तर अहिले छैन भनेपछि हामी के गर्छौं नर्मल इन्ट्री सो सेयर अलटमेन्ट अकाउन्ट डेबिट सेयर अलटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट अब अलटमेन्टको लागि अब यसको चाहिँ क्याल्कुलेसन गर्ने यहाँ क्वेशन हेरौँ एकचोटी अलटमेन्टको रेट कति छ ₹50 हेर्नु है अलटमेन्टको रेट चाहिँ 50 छ अब टोटल सेयर इस्यु गरेको कति 5000 सो 5000 टाइम्स 5000 मल्टिप्लाई बाइ 50 भनेको 2,50,000 2,50,000 यहाँ पनि के हुने भयो 2,50,000 being share allotment money due being share allotment money due अब यसै गरी अब यसलाई रिसिभ गरौँ रिसिभ गर्दाखेरि अब हेर्नु एउटा कुरा के ध्यान दिने भन्दाखेरि अलटमेन्टको टाइममा आउनुपर्ने पैसा हामीले यहाँ 90,000 ट्रान्सफर गरिसकेका छ अलटमेन्टको टाइममा आउनुपर्ने 90,000 अलरेडी आइसकेको छ यहाँ माथि हेरे थाहा हुन्छ यसमा हेरे पनि थाहा हुन्छ अथवा टेबलबाट पनि हेर्न सकियो यहाँ अलटमेन्टमा यो एक्सिस भएको मैले 90,000 ट्रान्सफर गरेको छ नि अब यो एमाउन्ट त यहाँ आउँदैन नि यसलाई कटाएर बाँकी रहेको एमाउन्ट चाहिँ रिसिभ गर्छौं सो नम्बर 4 मा बैंक अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट अकाउन्ट अब खास 2,50,000 उठ्नु पर्ने थियो अलटमेन्टको टाइममा तर 90,000 पहिले ट्रान्सफर गरिसकेको छ भनेपछि यसैलाई घटाइदिउँ 90,000 2,50,000 माइनस 90,000 भनेको कति हुन्छ 1,60,000 and 1,60,000 अब यसको नरेसनमा being share allotment money received share allotment money received being share allotment money received भनेर चाहिँ यसको नरेसन लेख्न सकियो अब यसपछि पालो आयो फर्स्ट इन फाइनल कल अब सेयर फर्स्ट एन्ड फाइनल कलको ड्यू इन्ट्री देखाउँ नम्बर 5 मा सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट 5,000 सेयर इस्यु गरेको थियो र फर्स्ट एन्ड फाइनल कलको रेट छ क्वेशनमा जाउँ 5,000 सेयर इस्यु गरेको र फर्स्ट एन्ड फाइनल कलको रेट छ ₹20 सो
5000 मल्टिप्लाई बाई 20 भनेको रुपिस 1 लाख एन्ड 1 लाख। अब यसको नरेसनमा being share first and final call money due। ड्यूको एन्ट्री देखाइयो। अब यसपछि रिसिभको एन्ट्री गर्ने र रिसिभको एन्ट्री गर्दाखेरि यहाँ क्वेसनले के बनाएको छ भन्दाखेरि कल्स इन एरियर पनि छ कि। एकचोटि हेरौँ क्वेसनलाई। कल्स इन एरियर पनि छ किन भन्दाखेरि अल द कल मनी वेयर ड्युली रिसिभ एक्सेप्ट वान सेयर होल्डर टु हुम 100 सेयर वेयर अलोटेड फेल टु पे द फर्स्ट एन्ड फाइनल कल मनी फर्स्ट एन्ड फाइनल कल एन्ड हिज सेयर वेयर फर्फिटेड भनेको छ र फर्फिचरको पनि एन्ट्री गर्नु पठाएको छ। हामी फर्फिचरको एन्ट्री पनि गर्छौँ। सबभन्दा पहिला के गरौँ त भन्दाखेरि एप्लिकेसनको मनी रिसिभ गरेको देखाउनु पऱ्यो। रिसिभ गर्दाखेरि कल्स इन एरियर पनि देखाउनु पऱ्यो है, किन भन्दाखेरि कल्स इन एरियर र एडभान्सका कुराहरू चाहिँ रिसिभको टाइममा गर्छौँ। सो नम्बर 6 मा बैंक अकाउन्ट डेबिट calls in arrears account debit to share first and final call account। अब यो फर्स्ट एन्ड फाइनल कल यहाँ माथि जति छ त्यति नै हुने भयो भनेको 5000 मल्टिप्लाई बाई 20 है। 5000 मल्टिप्लाई बाई 20 नै हुने भयो भनेको रुपिस 1 लाख। तर एउटा सेयर होल्डर जसले चाहिँ 100 सेयर होल्ड गरेको थियो उसले चाहिँ बुझाएन भनेको छ नि त। सो 100 मल्टिप्लाई बाई एप्लिकेसन यो के अरे फर्स्ट एन्ड फाइनल कलको रेट रुपिस 20 थियो। 100 मल्टिप्लाई बाई 20 भनेको 2000 भनेपछि अब 5000 सेयर होल्डरहरू सेयरमध्ये 100 सेयरको पैसा आएन भनेपछि कतिको आयो 4900 सेयरको चाहिँ पैसा आयो। सो 4900 सेयर मल्टिप्लाई बाई 20 भनेको 4900 मल्टिप्लाई बाई 20 भनेको कति हुन्छ 98000। अथवा तपाईँहरूले यसलाई यसरी पनि गर्न सकिन्छ 1 लाखबाट 2000 घटाइदिने कि क्रेडिटमा 1 लाख छ 2000 घटाइदियो भने कति आउँछ 98000 नै आउँछ। अब यसको नरेसनमा being share first and final call money received being share first and final call money received after adjusting calls in arrears। कल्स इन एरियरलाई एडजस्ट गरिसकेपछिको बाँकी एमाउन्ट चाहिँ रिसिभ भयो भनेर चाहिँ गरियो। अब यसपछि हामीलाई सोधेको छ फर्फिचरको सोधेको छ भनेपछि रिइस्यु र ट्रान्सफरको गर्नु परेन, फर्फिचर मात्रै भनेको छ। जम्मा 1 नम्बरमा सोधेको छ। सो फर्फिचरको एन्ट्रीमा सेयर इस्यु गर्दाखेरि हाम्रो पारमा इस्यु गरेको थियो भनेपछि अब यसको फर्फिचर एन्ट्री हुन्छ सेयर क्यापिटल अकाउन्ट डेबिट to calls in arrears account to share forfeiture account। अब यो सेयर क्यापिटलमा 100 सेयर चाहिँ जफत गरेको एउटा सेयरको मूल्य कति थियो रुपिस 100 नै थियो हैन। एउटा सेयरको मूल्य 100 नै थियो। सो सेयर क्यापिटलमा के हुने भयो 100 × 100 100 चाहिँ नम्बर अफ सेयर 100 भनेको सेयरको प्राइस। कल्स इन एरियर भनेको उसले नबुझाएको पैसा के 100 वटा सेयर उसले नबुझाएको कति हो भन्दाखेरि फर्स्ट एन्ड फाइनल कल बुझाएन भनेको छ क्वेसनले। फर्स्ट एन्ड फाइनल कल बुझाएन भनेको छ नि त। अल द कल मनी वेयर ड्युली रिसिभ एक्सेप्ट वान सेयर होल्डर टु हुम 100 सेयर वेयर अलोटेड फेल टु पे ओन फर्स्ट एन्ड फाइनल कल एन्ड हिज सेयर वेयर फर्फिटेड भनेको छ। फर्स्ट एन्ड फाइनल कल बुझाएन भनेपछि 20 रुपिस बुझाएन। सो
कल्स इन एरियरको ठाउँमा 100 × 20 20 बुझाएन भनेपछि बुझायो कति त अब यसरी माथिको टोटल गरे पनि भयो एप्लिकेसनको 30 रुपियाँ बुझायो र अलटमेन्टको 50 रुपियाँ बुझायो 50 + 30 भनेको 80 बुझायो त्यसरी बुझे पनि भयो अथवा 100 रुपियाँको सेयरमध्ये 20 रुपियाँ बुझाएन भनेपछि बुझायो कति 80 रुपियाँ बुझायो सो 100 × 80 चाहिँ यहाँ आउने भयो अनि अब यसलाई मल्टिप्लाई गरेर राखौँ 100 × 100 भनेको रुपिस 10,000 2,000 and 8,000 अब यसको नेरेसनमा being 100 share forfeited for the non-payment of first and final call money यसरी चाहिँ हामी सेयरको क्वेसन चाहिँ कम्प्लिट गर्न सकियो आज हामी यो क्वेसन नम्बर 1 देखि लिएर तपाईको क्वेसन नम्बर 5 सम्म यो पार्टमा क्वेसन 1 देखि क्वेसन 5 सम्म सल्भ गरियो हैन 1 देखि 5 सम्म सल्भ गर्यो भने अब सेकेन्ड पार्ट थर्ड पार्ट है यो चाहिँ एउटै भिडियोमा बनाउँदाखेरि धेरै लामो हुन्छ लेन्दी हुन्छ हेर्न पनि झमेला झ्याउ लाग्दो खालको हुन्छ त्यसले गर्दाखेरि म तीनवटा पार्टमा चाहिँ यो क्वेसनलाई चाहिँ कम्प्लिट गर्नेछु यो पार्ट 1 भयो पार्ट 2 मा चाहिँ सेकेन्ड पेज पार्ट 3 मा चाहिँ थर्ड पेज गरेर म तीनवटा पार्टमा चाहिँ यो मोडल क्वेसनको टोटल सोलुसन चाहिँ तपाईहरुमाझ प्रेजेन्ट गर्नेछु अब यसको लागि तपाईहरुले यो हाम्रो यो जो च्यानल छ यसलाई चाहिँ अब तपाईलाई आवश्यक छ भने आवश्यक छैन भने नगर्नुस् मेरो रिक्वायरमेन्ट हैन तपाईलाई आवश्यक छ भने यो च्यानललाई यो सब्स्क्राइब गरेर राख्नुस् बेल आइकन थिच्नुस् त्यो गर्यो भने अब यसपछि सेकेन्ड पार्ट आउँदाखेरि तपाई नोटिफाई हुनुहुन्छ कतिखेर आयो भनेर बार बार हेरिराख्नु चेक गरिराख्नु पर्दैन ओके दिस मच फर टुडे